अब पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको। अब मौरीको गोलालाई मजबुत राख्न, स्वस्थ राख्न र यसबाट बढीभन्दा बढी लाभ दिनको लागि चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ रानी मौरीलाई चाहिँ हामीले एकदमै सुपर सिडर रानी भन्छ, भनेको प्रतिदिन चाहिँ 1500 देखि 2000 अन्डा दिने अथवा फुल दिने चाहिँ रानी भनेको चाहिँ सुपर सिडर रानीको रूपमा लिइन्छ। त्यो चाहिँ रानीलाई चाहिँ हामीले गोलामा राख्न सक्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ के भने रानीको उमेर भनेको चाहिँ 5 वर्षसम्म हो, तर 5 वर्षसम्म रानीको उमेर हो भनेर हामीले चाहिँ पुरानै रानीबाट चाहिँ हामीले उत्पादन अथवा मौरीको गोलालाई चाहिँ सन्तुलित अवस्थामा मजबुत अवस्थामा राख्न खोज्यौँ भने चाहिँ हामीले चाहेको चाहिँ हामीले त्यो उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले रानी चाहिँ फेर्नुपर्ने हुन्छ। तर नयाँ रानी कसरी फेर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ अब विशेष मुख्य गरिकन यो फागुन चैतमा, फागुन चैत भनेको रानी उत्पादन गर्नको लागि चाहिँ उपयुक्त मौसम हो र यो बेलामा चाहिँ हामीले सबैभन्दा पहिला के गर्छौँ भने एउटा मदर हाइभ चाहिँ हामीले सेलेक्ट गर्छौँ। आफ्नो एपिएरीबाट आफ्नो मौरीको प्रशस्त गोलाहरू जुन छ त्यो मध्येबाट चाहिँ एउटा मदर हाइभ भनेको चाहिँ एउटा अलिकति राम्रो, अलिकति धेरै मौरी भएको, त्यहीमा भालेको सङ्ख्या पनि भएको, कर्मीले पनि त्यत्तिकै राम्रोसँग एक्टिभसँग काम गरेको र त्यो जुन रानी छ त्यो रानी पनि एकदमै राम्रो, एकदमै सुपर सिडर रानी, राम्रो अन्डा दिइरहेको त्यस्तो खालको चाहिँ प्रशस्त लार्वा, प्रशस्त फुल, प्रशस्त मह, प्रशस्त कुट, मौरीको सङ्ख्या पनि प्रशस्त भएको चाहिँ हामीले एउटा मदर हाइभ चाहिँ हामीले सेलेक्ट गर्छौँ। र त्यो मदर हाइभमा हामीले के गर्छौँ भने त्यहाँ अब त्यसबाट हामीले रानी उत्पादन गर्नु भनेको चाहिँ क्विन रियरिङ गर्ने भन्छ, होइन? क्विन रियरिङ गर्दाखेरि चाहिँ हामीले एक दिन अगाडि चाहिँ त्यो मदर हाइभलाई चाहिँ हामीले क्विनलेस गरिदिन्छौँ र रानी विहीन गराइदिन्छौँ, भनेको त्यस त्यो रानीलाई चाहिँ अर्को मतलब गोला छुट्याएर अथवा अर्को कुनै रानी नभएको घरमा चाहिँ हामीले चाहिँ त्यो रानी मौरीलाई लगिजान्छौँ। त्यो भइसकेपछि त्यो मदर हाइभमा चाहिँ सबै त्यो भनौँ लाखमा रहेको, लाखभन्दा बढी सङ्ख्यामा रहेको मौरीको जुन गोला छ, होइन, त्यो गोलाले चाहिँ जब रानी विहीन हुन्छ त्यसपछि उनीहरूलाई चाहिँ एक खालको चाहिँ त्यो रानीको अभाव चाहिँ उनीहरूले महसुस गर्छन्। रानीको अभाव महसुस गरिसकेपछि उनीहरूले चाहिँ त्यो रानी कोषहरू उत्पादन गर्ने तयारीमा उनीहरू चाहिँ लागिरहेका हुन्छन्। अब त्यो भएको हुँदाखेरि हामी चाहिँ त्यो मदर हाइभमा चाहिँ 1 देखि 3 दिनसम्मको चाहिँ तपाईँको लार्वाहरू चाहिँ हामीले पहिला त्यहाँ सिलेक्ट गर्नु पऱ्यो। आज क्विनलेस गर्ने, रानी बिन गर्ने, अनि त्यसपछि गएर भोलि चाहिँ हामीले के गर्ने भने एउटा चाहिँ क्विन रियरिङ गर्ने चाहिँ एउटा फ्रेम हुन्छ, तपाईँको रानी उत्पादन गर्नको लागि चाहिँ एउटा फ्रेम हुन्छ। त्यो फ्रेममा चाहिँ त्यो क्विन कप भन्छ, रानी कोषहरू बनाउने, त्यसपछि गएर बाँसको चाहिँ तपाईँको त्यो चोयाको चाहिँ तपाईँको त्यो अलिकति दुईतिर चुच्चु परेको चाहिँ चोयाहरू काटेर साइज गर्ने, अनि साइज गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको फ्रेममा चाहिँ हामीले टाँस दिन्छौँ, फ्रेममा टाँस दिन्छौँ, अनि त्यो क्विन कप चाहिँ हामीले पहिले राखिरहेका हुन्छौँ सबैमा चाहिँ त्यो कचौरी जस्तो, सानो कचौरी जस्तो बनाएर हामी चाहिँ क्विन कपहरू करिब 60 वटा जति, होइन, 50-60 वटा चाहिँ तपाईँको एउटै फ्रेममा 50-60 वटा क्विन सेलहरू चाहिँ के अरे क्विन कपहरू हामीले चाहिँ टाँसेर राख्छौँ। र हिजो रानी बिन गराएको गोलामा चाहिँ त्यहाँको एकदमै तपाईँको त्यो प्रशस्त लार्वाहरू 1 देखि 3 दिनसम्म रोयल जेली खाइरहेको लार्वाहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको त्यो यो भन्छ एउटा निडल हुन्छ, होइन, एउटा क्विन त्यो लार्वा निकाल्ने चाहिँ एउटा चाहिँ एउटा निडल हुन्छ, हामीले चाहिँ त्यो रोयल जेली सहित त्यो लार्वालाई ट्रान्सप्लान्ट गर्छौँ। त्यहाँबाट त्यो निडलको प्रयोगबाट निकालेर त्यो जुनमा हामीले चाहिँ त्यो बाँसको चाहिँ चोयाहरूलाई टाँसेर माथि चाहिँ हामीले जुन क्विन कपहरू हामीले चाहिँ त्यो कचौरीहरू हामीले जुन बनाएर आउँछौँ त्यहाँ ल्याएर अनि हामीले चाहिँ त्यहाँ राखिदिन्छौँ, होइन, त्यहाँ राखिदिइसकेपछि अनि जब सबैमा हामीले चाहिँ त्यो मतलब ट्रान्सप्लान्ट गरिसकेपछि अनि त्यही घरमा जुनमा रानी बिइन्छ त्यो घरमा चाहिँ हामीले त्यो फ्रेमलाई चाहिँ घोप्टो पारेर हामी राखिदिन्छौँ। एउटा रानी उत्पादन भनेको 15 देखि 16 दिन हो भनेपछि अनि हामी चाहिँ 13 दिनबाट चाहिँ अनि त्यसलाई चाहिँ अब्जर्भ गर्छौँ। अनि 1-2 दिनपछि सबै त्यो क्विन कपहरूमा चाहिँ कोषहरू बढाउन सुरु गरेन, लार्वाहरूको चाहिँ लार्वाको ग्रोथ भयो कि भएन भन्ने कुरा चाहिँ फेरि हामी हेर्छौँ। अनि हेरिसकेपछि त्यसलाई चाहिँ तपाईँको त्यो त्यसलाई प्युपाको अवस्थामा चाहिँ त्यसलाई चाहिँ त्यो क्विन कपलाई चाहिँ उसले टालिदिन्छ, होइन, माथिबाट चाहिँ त्यो मौरीले नै टालिदिन्छ। त्यसपछि हामीले त्यो कम्प्लिट त्यो सक्सेस भइसकेपछि अनि त्यसलाई हामी 12-13 दिनबाट हामीले त्यसलाई अब्जर्भ गर्न सुरु गर्छौँ, मतलब अवलोकन गर्छौँ, हेर्छौँ। अनि हेरिसकेपछि जब 14 दिनदेखि चाहिँ पछि हामीले जब त्यो माथि त्यो रानी कोषको जुन माथिल्लो भाग चाहिँ अलिकति कालो हुन्छ कि,
रत्तू एकदम परी अब तो रानी निस्मदे ही सब पीपा अब अवस्था पार कर रहा अवसे बॉयस का अवस्था में अथवा रानी जन्मदे ही सब निश्चित हुई थी त्यो जाइए तबाई को त्यो जून क्वींसेल सहित को जून तो हमले चाहिए हमले जून बांस को सोया में चाहिए त्यो कॉब ले हमले काले रहेरा आलजो तेल हमले तो फ्रेम बड़ा उकाऊं सो अनि हाम्रो चाहिँ न्यूक्लियस हाइभहरु अथवा मेटिङ हाइभहरु हामीले प्रयोग गर्छौं त्यो मेटिङ हाइभमा चाहिँ मौरी हुँदैन के रानी हुँदैन तर त्यहाँ पनि हामीले एक दिन अगाडि चाहिँ त्यसलाई क्वीनलेस गरेर राखिरा हुन्छ अनि त्यो रानीलाई चाहिँ त्यहाँ लगेर हामी ट्रान्सप्लान्ट गर्छौं अथवा रानी नभएको घरहरुमा चाहिँ तपाईको त्यो क्वीन सेललाई चाहिँ त्यो चोया जुन बाँसको चोया छ त्यसलाई चाहिँ दुईटा फ्रेमको बीचमा हामी गाडेर राखदिन्छौं कहिले पनि मौरीको रानी गोला भित्र नै चाहिँ तपाईको मेटिङ हुँदैछ त्यसको लागि चाहिँ गोलाबाट एउटा राम्रो उपयुक्त समय मिलाएर अलिकति बढी गर्मी पनि हुनु भएन बढी चिसो पनि हुनु भएन त्यसपछि गएर हावा पानी त्यो कुरा चाहिँ मौरीले चाहिँ आफैले त्यसको चाहिँ डिसिजन गर्छ मौरीको गोलाले डिसिजन गर्छन् त्यसपछि गएर त्यो रानी जब कुमारी रानी घरबाट निस्किन्छ त्यहाँभन्दा अगाडि चाहिँ भालेहरू लाई राम्रोसँग पाएर राम्रोसँग मजबुत अलिकति शक्तिवान बनाएर उनीहरूले राखिरहेको हुन्छ नि त त्यसपछि 150 मिटर जति माथि चाहिँ रानी वैवाहिक उडानमा जान्छ भाले पनि जान्छन् कर्मी ओरी पनि जान्छन् विवाहमा जन्ती गए जस्तै गरेर जान्छन् र अनि माथि गइसकेपछि करिब करिब 8-10-12 भाले चाहिँ तपाईँको रानी मौरीसँग मेटिङ गर्छ सहवास गर्छ गरिसकेपछि जाँदाखेरि सिधै जान्छ माथि जान्छ भने अनि जब उसलाई रानीलाई चाहिँ तपाईँको भालेको मेटिङ अब 8-10 भालेले चाहिँ उसलाई मेटिङ गरिसकेपछि अब आवश्यक मात्रामा उसलाई त्यो जुन त्यो प्रक्रिया पुरा भयो भनिसकेपछि अनि करी मौरीहरूले चाहिँ के गर्छ भने अरू भालेहरूलाई चाहिँ उसलाई मेटिङ गर्न दिँदैन त्यसपछि गएर त्यो रानी मौरी र करी मौरीहरूले चाहिँ जुन घरबाट निस्केर गएको त्यही घरमा चाहिँ यस्तो यस मोडलबाट चाहिँ तपाईँको घरभित्र ल्याएर चाहिँ प्रवेश गराउँछन् उसलाई चाहिँ करी मौरीहरूले राम्रोसँग खुवाउने पालन पोषण गर्ने गर्छन् अनि 4-5 दिनपछि चाहिँ रानी मौरीले चाहिँ तपाईँको अन्डा दिन सुरु गर्छ त्यो प्रक्रिया चाहिँ अब हामीले एउटा मौरी पालक उद्यमीले चाहिँ आफ्नो गोलालाई स्वस्थ राख्न र आफ्नो गोलालाई मजबुत राख्नको लागि चाहिँ नयाँ रानी उत्पादन गर्ने चाहिँ तपाईँको त्यो सिप चाहिँ उसलाई जान्न जरुरी छ र प्रत्येक वर्ष नयाँ रानी उत्पादन गरेर गोलामा चाहिँ पुरानो रानीलाई परिवर्तन गर्यो भने चाहिँ त्यो मौरी चाहिँ जहिले पनि एक्टिभ भइरहन्छ त्यो गोला जहिले पनि एक्टिभ हुन्छ र जहिले पनि मजबुत भइरहन्छ त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने छ